वेलकम टु माई च्यानल गाइज। आज चाहिँ हामी चिकन ड्रम स्टिकमा सोया सस, फिस सस र वेस्टर सस हालेर पकाउँदैछौँ। सिम्पल छ, धेरै नै सिम्पल छ। त्यसको लागि हामीले 8 पिस चिकन ड्रम स्टिक लिएको छौँ। त्यसपछि हामीले प्यान हिट गरेर त्यसमा थोरै तेल राख्दैछौँ। तेल तातिसकेपछि यसमा हामीले चिकन ड्रम स्टिक पनि राख्दैछौँ। त्यसपछि हामीले चप गरेर राखेको गार्लिक, त्यसपछि 60 ml जति सोया सस, अनि 1 लार्ज स्पुन जति फिस सस। अनि 1 बाउल जति पानी हालेर हामीले त्यसलाई 45 मिनट जति स्लो हिटमा पकाउँछौँ। 45 मिनट्स भइसकेपछि चाहिँ हामीले यसमा वेस्टर सस एड गरिदिन्छौँ। वेस्टर सस एड गरिसकेपछि पनि हामी यसलाई नर्मल्ली हाफ आवर जति पकाउँछौँ। लास्टसम्ममा हामीले यसमा भएको पानीहरू सब सुक्ने गरेर पकाउँछौँ। पानी सुकिसकेपछि यसमा राम्रो कलर पनि आउँछ र यो राम्रोसँग पाक्छ पनि। ल हेर्नुहोस्, अब पानी पनि सुकिसक्यो, कलर पनि राम्रो आयो। अब यो पाकी पनि सक्यो। अब यसलाई हामी राइससँग जेसँग पनि खान सक्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा कमेन्ट, लाइक र सेयर गरिदिनु नबिर्सिनु होला। अब फेरि अर्को भिडियोमा भेटौँला। सी यू देन, बाई।